नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। रिक्त रहेका अर्थ, सञ्चार र शहरी विकास गरी 3 मन्त्री तत्काल नियुक्त गर्ने नेकपा अध्यक्ष द्वयबीच समझदारी। औपचारिक पुनर्गठन भने दशैं तिहारपछि मात्रै। नेपालमा थप 12 कोरोना संक्रमितको मृत्यु, 590 पुगे मृत। काठमाडौँ उपत्यकामा 2540 सहित 4364 जनामा संक्रमण, 98,617 पुगे संक्रमित। यो वर्ष नेपालको आर्थिक वृद्धि दर 0.2% खुम्चने विश्व ब्याङ्कको प्रक्षेपण। आउँदो वर्ष 0.6% पुग्ने अनुमान। अर्धवार्षिक तथ्याङ्क अनुसार दक्षिण एसिया हालसम्मकै सूक्ष्म मन्दीमा। फिनल्यान्डमा एक दिनका लागि प्रधानमन्त्री बनिन् 16 वर्षीय एभा मुर्तो। प्रधानमन्त्री सन्ना मरिनद्वारा लैङ्गिक भिन्नता अन्त्यको निम्ति लड्न थप कदम उठाउँदै बुधबार कुर्सी हस्तान्तरण। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा युक्रेन विरुद्ध फ्रान्सको फराकिलो गोल अन्तरको जित। ओलिभर जिराउडको 2 गोलमा युक्रेन 7-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले रिक्त रहेका अर्थ, सञ्चार तथा सूचना प्रविधि र शहरी विकास गरी 3 मन्त्री तत्काल नियुक्त गर्ने भएका छन्। तर औपचारिक पुनर्गठन भने दशैं तिहारपछि मात्रै हुने भएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बिहिबार भएको छलफलमा रिक्त रहेका 3 मन्त्री तत्काल नियुक्त गर्ने समझदारी भएको प्रधानमन्त्री निकट एक स्थायी कमिटी सदस्यले बताए। प्रधानमन्त्रीज्यूले रिक्त मन्त्रालयमा मन्त्री नहुँदा साह्रै गाह्रो भएको जनाउनु भएको छ। 3 मन्त्री तत्काल नियुक्त गरौं, अरू औपचारिक पुनर्गठन तिहारपछि गरौंला भन्ने छ। ती स्थायी कमिटी सदस्यले भने दशैं अघि रिक्त रहेका 3 मन्त्रीले जिम्मेवारी लिने समझदारी भए पनि को मन्त्री हुने भन्ने निश्चित भएको छैन। अहिलेसम्म अर्थमन्त्रीमा पार्टी महासचिव विष्णु पौडेल हुने पक्की जस्तै भएको छ, ती स्थायी कमिटी सदस्यले भने। तर शहरी विकास मन्त्रीमा भने कृष्ण गोपाल श्रेष्ठ र सुरेन्द्र पाण्डे मध्ये एकजना हुने सम्भावना रहेको प्रधानमन्त्री सचिवालय स्रोतले जनाएको छ। यद्यपि पाण्डेले सार्वजनिक रूपमा अर्थ मन्त्रालय नपाए शहरी विकास मन्त्री नहुने बताइसकेका छन्। तर श्रेष्ठले आफू मन्त्री हुने विषयमा जानकारी नभएको बताए। अहिलेसम्म सञ्चारमा जनार्दन शर्मा, महेश बस्नेत, पम्फा भूषाल, विशाल भट्टराई, राजेन्द्र गौतम लगायत नेताहरूले आकांक्षा देखाएका छन्। सञ्चार मन्त्री सरकारको प्रवक्ता र प्रधानमन्त्रीको विश्वासपात्र हुनुपर्ने भएकाले प्रधानमन्त्री निकट नै मन्त्री हुन सक्ने बताइएको छ। यस्तै नेकपा एकताका बाँकी काम असोजभित्रै पूरा गर्ने समझदारी भएको छ। नेकपा पार्टी एकता भएको 2 वर्ष 3 महिना भए पनि अझै एकता पूरा हुन सकेको छैन। पछिल्लो समय जार र बोतलको पिउने पानीका उपभोक्ता ठगिएका गुनासा बढ्न थालेका छन्। जारको पानी महँगो मूल्यमा बेच्ने गरेको, पानीमा किरा लेउ भेटिने गरेको, चुहिने र फोहोर जारमा पानी बेचेको लगायतका गुनासा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा आउन थालेका हुन्। विभागले गत साउन र भदौ महिनामा पिउने पानीका उद्योगहरूमा अनुगमनलाई तीव्र बनाएको थियो। त्यसबेला करिब 4 दर्जन पानी उद्योगहरू कारबाहीमा परेका थिए। तर पछिल्लो समय विभागको अनुगमन अरू क्षेत्रमा केन्द्रित भएपछि फेरि पानीमा उपभोक्ता ठगिएको गुनासो आउन थालेका हुन्। वाणिज्य विभागका प्रवक्ता रविन्द्र आचार्यका अनुसार पिउने पानीको मूल्य र गुणस्तर दुवैमा उपभोक्ताले गुनासो गर्ने गरेका छन्। जार र बोतलको पानीको मूल्यको हकमा वाणिज्य विभागले गत भदौ 10 गतेबाट लागू हुने गरी मूल्य तोके पनि संसदीय समितिको हस्तक्षेपपछि उक्त मूल्य कार्यान्वयनमा आएको छैन। तुलनात्मक रूपमा बजार मूल्य भन्दा बढी अधिकतम खुद्रा बिक्री मूल्य तोकिदिएपछि विभागको उक्त निर्णय विवादमा आएको थियो। तर अहिले पानी व्यवसायीहरूले पानीको मूल्य बढाउन थालेका छन्। प्रतिस्पर्धी बजारमा प्रति जार 30 देखि 40 रुपैयाँमा बिक्री वितरण भइरहेकोमा व्यापारीहरूले अहिले मूल्य बढाएर प्रति जार 50 देखि 60 रुपैयाँसम्म बनाएका छन्। नेपालमा 24 घण्टा यता थप 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म 590 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यस्तै देशभर 18,473 जनामा गरिएको पीसीआर परीक्षणमा 4,364 जनामा कोरोना संक्रमण भेटिएको छ। 24 घण्टाको अवधिमा यति धेरै संक्रमित भेटिएको यो पहिलो पटक हो। यो सँगै देशमा कुल संक्रमितको संख्या 98,617 पुगेको छ। हाल देशभर 26,000
2684 जना सक्रिय संक्रमित छन्। 11717 जना संस्थागत आइसोलेसनमा छन् भने बाँकी होम आइसोलेसनमा छन्। यस्तै 2675 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणपछि निको हुनेको संख्या 71343 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा 2540 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 2085 जना, भक्तपुरमा 135 र ललितपुरमा 320 नयाँ संक्रमित थपिएका हुन्। यो सँगै उपत्यकामा कोरोना संक्रमितको संख्या 36311 पुगेको छ। काठमाडौँमा 29378, ललितपुरमा 4010 र भक्तपुरमा 2923 संक्रमित पुगेका छन्। संयुक्त अरब इमिरेट्स स्थित 7 महिनादेखि अलपत्र परेका 17 नेपाली मध्ये 15 जना नेपालीको उद्धार गरी स्वदेश फर्काउने तयारी गरिएको छ। उनीहरूको पीसीआर समेत परीक्षण भइसकेको र केही दिनमै स्वदेश फर्काइने एनआरएनए युएका उपाध्यक्ष पासाङ शेर्पाले बताए। 2 वर्षको करार अवधिका लागि युए पुगेका उनीहरूलाई कोरोनाको कारण देखाउँदै कम्पनीले करार अवधि अगावै भिसा रद्द गरी एक्जिट भिसा लगाइदिएको थियो। तर आफूहरूसँग टिकट काट्ने पैसा नहुँदा उनीहरू स्वदेश फर्कन पाएका थिएनन्। कम्पनीले कामबाट निकालेर खाना समेत नदिएपछि समस्यामा परेका उनीहरूलाई केही महिनादेखि एनआरएनए युएले खाद्यान्न सहयोग गर्दै आएको थियो। एनआरएनए युए तथा विभिन्न व्यक्ति र सङ्घ-संस्थाको पहलमा समस्यामा परेका 17 जनालाई स्वदेश फर्कनका लागि विमानस्थल पुगेका उनीहरूलाई ओभरस्टेको जरिवाना तिर्नुपर्ने भन्दै विमानस्थलले रोकेको थियो। विमानस्थलबाट फर्किएपछि जरिवाना तिर्ने पैसा नहुँदा उनीहरू थप 2 महिना अलपत्र परेका थिए। एनआरएनए, एनसीसी युए र युए स्थित नेपाल दूतावासको पहलमा युए सरकारले ओभरस्टेको जरिवाना माफी गरी आउटपास समेत प्राप्त भइसकेको एनआरएनए युएका उपाध्यक्ष शेर्पाले जानकारी दिएका छन्। विश्व बैंकको दक्षिण एसिया स्तरीय आर्थिक प्रतिवेदनले कोरोना भाइरसका कारण लकडाउन गर्दा सन् 2020 मा नेपालको आर्थिक वृद्धि 0.2% मा खुम्चिने प्रक्षेपण गरेको छ। सन् 2021 मा भने नेपालको अर्थतन्त्रमा 0.6% ले वृद्धि दर देखा पर्ने उसको प्रक्षेपण छ। बुधबार सार्वजनिक भएको अर्धवार्षिक तथ्याङ्क अनुसार दक्षिण एसिया हालसम्मकै सूक्ष्म मन्दीमा डुबेको उल्लेख छ। यसबाट दक्षिण एसियामा चरम गरिबी देखा पर्ने उसको अनुमान छ। पछिल्ला 5 वर्षमा लगातार 6% को हाराहारीमा रहेको दक्षिण एसियाको अर्थतन्त्रको वृद्धि दर सन् 2020 मा 7.7% ले संकुचित हुने आकलन गरिएको छ। सन् 2021 मा क्षेत्रीय वृद्धि 4.5% रहने विश्व बैंकको पूर्वानुमान छ। जनसङ्ख्या वृद्धिको अनुपात हेर्दा यस क्षेत्रको प्रति व्यक्ति आय सन् 2019 मा अनुमान गरिए भन्दा 6% ले कम रहने पनि उसको भनाइ छ। निजी क्षेत्रका श्रमिकहरूका लागि अनिवार्य भन्दै सरकारले अघि सारेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा श्रमिकहरू आकर्षित हुन नसकेपछि सरकारले कार्यविधि संशोधन गर्ने तयारी गरेको छ। कार्यक्रम कार्यान्वयनमा आएको 2 वर्ष बित्न लाग्दा 12,000 रोजगारदाता तथा 1,76,000 श्रमिक मात्रै कोषमा आबद्ध भएपछि सरकारले नयाँ रणनीतिका कार्यविधि संशोधन गर्न लागेको हो। असोज 14 मा बसेको कोष सञ्चालक समितिको बैठकले उपसमिति गठन गरी सामाजिक सुरक्षा कार्यविधि 2075 लाई थप परिमार्जनका लागि मस्यौदा समेत तयार गरेको कोषले जनाएको छ। कार्यविधि संशोधनको मस्यौदामा कोषले अघि सारेको विभिन्न योजना अन्तर्गतका सुविधामा हेरफेर गर्न प्रस्ताव गरिएको प्रवक्ता विवेक पन्थीले नेपाल लाइभलाई जानकारी दिए। हाल कोषमा सूचीकृत श्रमिकहरूले कोषमा जम्मा भएको रकमबाट विभिन्न 4 किसिमका सुविधा पाउने व्यवस्था छ। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा सम्बन्धी योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना, वृद्ध अवस्था सुरक्षा योजना हाल विद्यमान व्यवस्था हुन्। यी योजनामाथि प्राप्त विभिन्न गुनासो तथा विज्ञ समेतको सुझावका आधारमा कार्यविधि संशोधनको तयारी कोषले गरेको हो। कार्यविधि संशोधन भएपछि कोषका योगदानकर्ता थप आकर्षित हुने कोषको विश्वास छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। लैङ्गिक समानताको सूचीमा फिनल्यान्ड प्राय माथि पर्छ, तर प्रधानमन्त्री सन्ना मरिनले लैङ्गिक भिन्नता अन्त्यको निम्ति लड्न थप कदम उठाउँदै 16 वर्षीय किशोरीलाई आफ्नो कुर्सी बुधबार 1 दिनको निम्ति हस्तान्तरण गरिन्। कुनै नयाँ कानून नबनाए पनि एभा मुर्तोले दिनभरि राजनीतिकर्मीहरूसँग बैठकको कार्यतालिका थियो, जसको उद्देश्य हो प्रविधिमा महिला अधिकारको विषयमा जोड दिनु। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय युवती दिवस भन्दा अघि किशोरीलाई उक्त जिम्मेवारी दिइएको हो, जुन विश्वव्यापी एउटा अभियानको भाग थियो। फिनल्यान्डले प्लान इन्टरनेसनलको गर्ल्स
टेक ओभर अर्थात् युवतीको सत्तारोहणमा सहभागी भएको यो चौथो वर्ष हो। यस अभियानमा संसारभरिका देशहरूका किशोरीहरूलाई एक दिनको निम्ति राजनीति र अन्य क्षेत्रका नेताहरूको जिम्मेवारी सम्हाल्ने अवसर दिइन्छ। यो वर्ष युवतीहरूको निम्ति प्रविधिमा अवसर र डिजिटल क्षमता बढाउने कुरालाई प्राथमिकता दिइएको छ। बुधबार गएको सम्बोधनमा मुर्तोले भनिन्, तपाईहरूको अगाडि आज बोल्ने अवसर पाउनु मेरो निम्ति खुसीको कुरा हो, तर म यहाँ उभिनु नपरेको भए हुन्थ्यो भन्ने मेरो चाहना छ। गर्ल्स टेक ओभर जस्ता अभियानहरूको खाँचो पर्नु हुँदैन, तर यो पृथ्वीको कुनै भागमा पनि लैङ्गिक समानता अहिलेसम्म प्राप्त नभएको कुरा यथार्थ भएको उनको ठम्याइ छ। उनले भनिन्, तर हामीले यस क्षेत्रमा धेरै राम्रो काम गरेका छौं र अझै पनि धेरै पूरा गर्नुपर्ने काम बाँकी छन्। गत वर्ष 34 वर्षको उमेरमा शपथ ग्रहण गरेकी मारिया विश्वकै कम उमेरकी प्रधानमन्त्री बनेकी थिइन्। उनी फिनल्यान्डकी तेस्रो महिला प्रधानमन्त्री हुन्। उनले नेतृत्व गरेको मध्य वामपन्थी गठबन्धनमा 4वटा दल छन्। ती सबै दलको नेतृत्व महिलाले गरेका छन् र ती मध्ये 3 जना 35 वर्षभन्दा कम उमेरका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। फ्रान्सले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा युक्रेनलाई फराकिलो अन्तरले पराजित गरेको छ। बुधबार राति भएको खेलमा फ्रान्सले युक्रेनलाई 7-1 गोल अन्तरले पराजित गरेको हो। फ्रान्सको जितमा ओलिभर जिराउडले 2, इडुआर्डो केमेभिन्गा, कोरेन्टिन टोलिसो, केलियन एम्बाप्पे र एन्टोनी ग्रिजम्यानले गोल गरे। 1 गोल भने फ्रान्सले उपहार स्वरूप पाएको थियो। युक्रेनका लागि भने भेक्टरले गोल फर्काएका थिए। खेलको 9औं मिनेटमा नै इडुआर्डोले गोल गर्दै फ्रान्सलाई अग्रता दिलाएका थिए। खेलको 24 र 34औं मिनेटमा जिराउडले गोल गरेपछि फ्रान्सले 3-0 गोलको अग्रता लियो। 39औं मिनेटमा युक्रेनका भिटाली मिकोलेन्कोले आत्मघाती गोल गरेपछि फ्रान्सले 4-0 गोलको अग्रता बनायो। पहिलो हाफमा 4 गोलको अग्रता बनाएको फ्रान्सले दोस्रो हाफमा थप 3 गोल गर्दा 1 गोल खान पुग्यो। खेलको 53औं मिनेटमा भेक्टरले गोल गर्दै युक्रेनलाई 4-1 गोलको स्थितिमा ल्याए। 65औं मिनेटमा टोलिसोले गोल गर्दै फ्रान्सलाई 5-1 को अग्रता दिलाए। त्यसपछि एम्बाप्पेले खेलको 82औं मिनेटमा र ग्रिजम्यानले 89औं मिनेटमा गोल गर्दै फ्रान्सलाई 7-1 गोलको फराकिलो जित दिलाए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। रिक्त रहेका अर्थ, सञ्चार र शहरी विकास गरी 3 मन्त्री तत्काल नियुक्त गर्ने नेकपा अध्यक्ष द्वयबीच समझदारी। औपचारिक पुनर्गठन भने दशैं तिहारपछि मात्रै। नेपालमा थप 12 कोरोना संक्रमितको मृत्यु, 590 पुगे मृतक। काठमाडौँ उपत्यकामा 2540 सहित 4364 जनामा संक्रमण, 98,617 पुगे संक्रमित। यो वर्ष नेपालको आर्थिक वृद्धि दर 0.2% खुम्चने विश्व ब्याङ्कको प्रक्षेपण। आउँदो वर्ष 0.6% पुग्ने अनुमान। अर्धवार्षिक तथ्याङ्क अनुसार दक्षिण एसिया हालसम्मकै सूक्ष्म मन्दीमा। फिनल्यान्डमा 1 दिनका लागि प्रधानमन्त्री बनिन् 16 वर्षीय एभा मुर्तो। प्रधानमन्त्री सन्ना मरिनद्वारा लैङ्गिक भिन्नता अन्त्यको निम्ति लड्न थप कदम उठाउँदै बुधबार कुर्सी हस्तान्तरण। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा युक्रेन विरुद्ध फ्रान्सको फराकिलो गोल अन्तरको जित। ओलिभर जिराउडको 2 गोलमा युक्रेन 7-1 गोल अन्तरले पराजित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।